सरकारले प्रवक्तामा गृहमन्त्री ओमप्रकाश अर्याललाई जिम्मेवारी दिएको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सरकारको प्रवक्तामा गृहमन्त्री अर्याललाई जिम्मेवारी दिएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री अर्यालले सरकारको प्रवक्तामा आफूलाई जिम्मेवारी दिइएको जानकारी गराउनुभयो। यसअघिका सरकारको प्रवक्ता रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिएर आगामी निर्वाचनमा भाग लिने जानकारी गराएसँगै सरकारको प्रवक्ता पद रिक्त रहेको थियो। सुरु गरौँ हैन। नेपाल सरकार मन्त्री परिषदका 2082 माघ 8 गतेका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। पहिलो निर्णय छ अर्थ मन्त्रालय अन्तर्गतको सिद्धार्थ राजमार्ग बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। दोस्रोमा गृह मन्त्रालय अन्तर्गतको छ 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। तेस्रोमा माननीय गृह मन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने। हस्, धन्यवाद।